नेपाल सम्मत 512 मनाउन थालेको किंवदन्ती रहेको पञ्चदान पर्वमा बौद्ध धर्मावलम्बीहरूले 5 दीपङ्करहरूलाई बिहारबाट निकाली नगरका विभिन्न टोलमा दान दिएर ग्रहण गर्ने परम्परा रहेको छ। दिनमा विशेष गरेर दीपङ्कर बुद्धलाई पूजा गरेर यहाँको परम्परागत विहारहरूमा भिक्षु भइसकेका शाक्य वज्राचार्यहरूलाई ससम्मानका स्वागत सत्कार गरी दान आदान प्रदान गरिन्छ। ६०० वर्ष अगाडिदेखि मनाउने गरिएको यो पर्व अन्यत्रभन्दा भक्तपुरमा फरक ढङ्गले मनाउने गरिन्छ। पञ्चदानको दिन भनेर पहिलो नै एकपल्ट यहाँ नै बिसाउँछ अनि यहाँदेखि बिसाउने विभिन्न ठाउँमा दाताहरूले दान दिने ठाउँमा यो सूर्यमढी टोल हो। यो सूर्यमढी टोलमा यो टोमबहाल भनेर आदिपद्म महाविहार भन्ने छ, यहीँबाट सुरु भएको भन्ने कुरो छ। तर इतिहासबाट यो कुरो प्रमाणित भइसकेको छ कि यो लिच्छवीकालीन बस्ती थियो, यो लिच्छवीकालीन बस्तीबाट अहिले यो बस्तीमा आइसकेको भयो। यस कारणले यहीँ नै नजिकको चैत्यको नजिकमा नै त्यो लिच्छवीकालीन एउटा चैत्य छ सानो, त्यो सानो चैत्य नै लिच्छवीकालीन चैत्य भन्ने कुरो कथन छ। त्यो के हो भने त्यति बेलादेखि नै यो आएको भन्ने कुरो पनि प्रमाणित भइसकेको छ। यसैले अब सूर्यमढीदेखि विभिन्न ठाउँ ठाउँमा अघि नै भनिसके, यो दानदाताहरूले ठाउँ ठाउँमा दान दिने गर्छन्। विभिन्न ठाउँमा दान दिनेहरूले ठाउँ ठाउँमा गएर नै यो दान दिने चलन छ र विभिन्न ठाउँमा भक्तपुर नगरभरि आज यो परिक्रमा गरेर अन्तमा टौमटी टोलमा गएर समापन हुन्छ। धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको यसमा कुनै केही किसिमको विभेद छैन, यसमा सबैको समन्वय छ। र यसबाट पनि एक प्रकारले यो कुरा थाहा हुन सकिन्छ कि पहिलेदेखि नै बौद्ध धर्महरूको बौद्ध धर्मकै प्रभाव थियो र पछि हिन्दू धर्मावलम्बीहरूको प्रभावबाट पनि यसमा क्रमशः बौद्ध धर्ममा अनि हिन्दूको पनि प्रभाव बढ्दै गएको भन्ने कुरो बुझिन्छ। तर यसमा अहिलेसम्म पनि बौद्ध हिन्दू यस्तो किसिमको कुनै केही किसिमको भेदभाव छैन, सबैले समान रूपले नै मान्ने गरिन्छ। त्यसकारण यसमा यही धर्मको बाटो भन्ने कुरो छैन।
बौद्ध धर्ममा यो पर्व बुद्ध बोधिसत्वहरूको पूजा गरेर बुद्ध धर्ममा दीक्षित भएका सङ्घ सदस्यहरूलाई दान प्रदान गर्ने पर्वसँग सम्बन्धित छ। यो पर्व गुला महिना श्रावण महिनामा पहिलो पटक श्रावण शुक्ल अष्टमीको दिन पाटनमा मनाइन्छ। दोस्रो पटक भाद्र कृष्ण त्रयोदशी काठमाडौँ भक्तपुर बनेपा ठिमी पनौती कीर्तिपुर आदि ठाउँहरूमा मनाइन्छ। नेपालमा यो पन्जरा पञ्चदान पर्वको इतिहास र परम्परा हेर्दा यो नेपालको आफ्नै मौलिक संस्कृति र परम्परा रहेको देखिन्छ। निवारणम् दानं स्वर्गसे सोपना दानं शान्तिकरं शुभम् आयुवृद्धि येषो वृद्धि वृद्धि प्रज्ञा सुखं तथा आरोग्य धन संतान सनन्तु ते सप्त हृदयो।